एकदमै अनौठो रेसिपी करेन्ट चाउचाउको पिरो पकौडा आज म हजुरहरूलाई बनाएर देखाउँदै छु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो करेन्ट चाउचाउको पकौडा एकदमै पिरो र एकदमै मिठो हुन्छ र यसलाई बनाउन पनि एकदमै सजिलो छ र लकडाउनमा हजुरहरूले घरमै बनाएर खान सक्नुहुन्छ। एकदमै सिम्पल तरिकाले यो तयार हुन्छ र खास गरेर पानी परेको समयमा यो खानुको मजा नै छुट्टै हुन्छ। मैले 15 वटा पकौडाको लागि चाहिँ एउटा करेन्ट चाउचाउ लिए, साथसाथै रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिरा धनियाँको धुलो आधा चम्चा र सोप चाहिँ आधा चम्चा लिँदैछु। हजुरहरूसँग लकडाउनको समय छ, सोप छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ, तर राख्यौँ भने एकदमै टेस्टी हुन्छ। मैले आधा प्याजलाई यसरी काटेँ। हामीलाई बेसन चाहिँ ठुलो चम्चाले 7 चम्चा चाहिन्छ। साथसाथै यो चामलको पिठो 2 चम्चा र धनियाँको पत्ताहरू लिएँ। नुन आधा चम्चा र हरियो खुर्सानी चाहिँ 2 वटा लिएँ। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। हरियो खुर्सानी मैले कमै राखेँ, किन भन्दा करेन्ट चाउचाउ आफैमा पनि पिरो हुन्छ। सुरुमा यसरी चाउचाउलाई मैले फुटाएँ। हजुरहरूले चाहिँ बोइल गरेर बनाउनु भए पनि हुन्छ र मलाई चाहिँ क्रन्ची मनपर्ने भएर मैले बोइल नगरिकनै पकौडा बनाउँदैछु। हजुरहरूले बोइल गरेर बनाउँदा भए पनि हुन्छ पकौडा चाहिँ। यसको सबै मसलाहरू राखिदिएँ मैले, हेर्नुहोस् है। र एकदमै मिठो र नयाँ रेसिपी चाहिँ आज हजुरहरूसँग सेयर गर्दैछु। हेर्नुहोस् है, घरमै पाइने सामग्रीहरूबाट चाहिँ तयार हुन्छ। हजुरहरूले चाहिँ गाजरहरू पनि राख्न सक्नुहुन्छ पकौडामा। यसरी हरियो खुर्सानी, सोपलाई राखेँ। सोप राख्दा एकदमै छुट्टै टेस्ट दिन्छ, मिठो टेस्ट दिन्छ। जिरा धनियाँको पाउडर, रातो धुलो खुर्सानीको पाउडर, बेसार पनि राखिदिएँ मैले। साथसाथै नुन पनि राखेँ। नुन अलिक कमै राखेँ, किन भन्दा करेन्ट चाउचाउको मसलामा नै मजाले नुन हुन्छ। साथसाथै चामलको पिठो र बेसन पनि राखेँ 7 चम्चा र यसरी प्याज पनि कोरेर राखेको थिएँ, त्यो पनि राखेँ र थोरै धनियाँ पनि युज गरेँ मैले। अब चाहिँ आधा कप पानी राखेर मजाले यसलाई चाहिँ हामीले एउटा ब्याटर तयार गर्छौँ। हेर्नुहोस् है, मजाले तयार हुँदैछ यो चाहिँ। र यसरी मजाले डल्लो बनिसकेपछि चाहिँ हाम्रो ब्याटर रेडी भयो भनेर थाहा हुन्छ। यसलाई अलि लामो समयसम्म नै यसरी मिक्स गर्नु होला है। यो मसला सबैतिर लाग्यो भने मात्रै यो एकदमै टेस्टी बन्छ। र मैले यसरी 300 ml तेल तातो कि तातेन भनेर चेक गरेँ। एकदमै तातो हुनुपर्छ है तेल चाहिँ। तेल एकदमै तातिसकेपछि मैले यसरी पकौडालाई राख्दैछु। पकौडा राख्दाखेरि एक अर्कासँग टाँसिने गरेर चाहिँ नराख्नु होला है। बिचमा अलिअलि स्पेस चाहिँ छोड्नुपर्छ हामीले। यसरी मजाले एकदमै हाई फ्लेममा हामी फ्राई गर्छौँ। र यो राखिसकेपछि 1 मिनटसम्म चाहिँ नचलाउनु होला है। 1 मिनट यसलाई यत्तिकै नेचुरली नै पाक्न दिनुपर्छ हामीले। हेर्नुहोस् है त। र 1 मिनट भइसकेपछि मात्रै हामीले बिस्तारै हल्कासँगले यसलाई चलाइदिन्छौँ यसरी। हेर्नुहोस् है, वाउ। र अर्को 1 मिनट पकाउँछौँ। टोटलमा हामीले यो पकौडालाई 2 मिनट हाई फ्लेममा पकाउनै पर्छ क्रन्ची हुनको लागि। हेर्नुहोस् है, क्या मजाले रेडी भइसकेको छ। अब चाहिँ मैले यसलाई एउटा पेपर टावलमा निकाल्दैछु। यसलाई चाहिँ तातै खाँदाखेरि अझै मिठो हुन्छ। मैले चाहिँ केचपसँग सर्भ गर्दैछु। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। तर त्योभन्दा अगाडि अर्को एक ब्याच पनि फ्राई गरौँ है त हाम्रो पकौडा। हेर्नुहोस् है, वाउ। र अर्को एक ब्याच पनि तयार गर्दैछु। लगभग 15 वटा पकौडा चाहिँ तयार हुन्छ है यी सबै सामग्रीबाट चाहिँ। टोटलमा 15 वटा जति तयार भयो, मिडियम साइजको पकौडा। र हजुरहरूले पनि आफ्नो परिवार कति छ त्यही अनुसारले एडजस्ट गरेर बनाउन सक्नुहुन्छ। र खास गरेर पहिला चाहिँ म्यागीको पकौडाहरू निकै फेमस थियो युट्युबमा, र मैले चाहिँ ठ्याक्कै यसरी करेन्ट चाउचाउको पकौडा बनाएँ। खास गरेर करेन्ट चाउचाउको मसलाको कारणले पनि यो एकदमै टेस्टी बन्छ। र करेन्ट चाउचाउ प्रेमीहरूको लागि चाहिँ यो एकदमै मिठो रेसिपी हो। हेर्नुहोस् है त। मैले चाहिँ करेन्ट चाउचाउलाई दुधमा पनि पकाएकी थिएँ क्रिमी तरिकाले। त्यो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो पनि हेर्नु होला है त। र हेर्नुहोस् है, मैले चाहिँ सर्भ गरेँ। मैले केचपसँग सर्भ गरेँ। हजुरहरूले जुनै सससँग सर्भ गर्नु भए पनि हुन्छ। अब चाहिँ म टेस्ट गर्दैछु र मैले बनाएको पकौडा कस्तो बन्यो भनेर। हेर्नुहोस् है त, भित्र कस्तो छ म हजुरहरूलाई त्यो पनि देखाउँछु। वाउ। र म अब टेस्ट गर्दैछु। एकदमै पिरो र एकदमै मिठो पकौडा रेडी भइसकेको छ। हजुरहरूलाई धेरै पिरो मन पर्दैन भने करेन्ट चाउचाउको मसला चाहिँ आधी मात्र राख्नु होला। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला है।
र आजलाई यति नै। थ्यांक यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाइ बाइ।